This show is brought to you by Hot Pot Noodles. Mantra Guitar. New Mew. Welcome back to another episode of Paradigm. In today's episode, we're partnering with Hot Pot Noodles. Six amateur chefs will compete against one another to try and create the best noodles with their own special ingredients. The judges for this epic challenge are Mr. Foodie Nepal, Shrinkala, and Ajay. के भइराछ जीवनमा तिमहरुको मीनवाइल खाने कुरा मात्रै छ दिमागमा मेरो त खै त्यही यस सालले अब त्यही तु स्ट्रैपिंग अप तिम्रो ए मेरो ए मेरो चाहिँ म अहिले युट्युब सुरु गर्छु मेरो पनि हैन सो यस्तो एडिटिङ सिक्न मन छ भने चाहिँ हेर्दा हुन्छ ए अँ त्यो पार्ट त बिसिरा मेरो नयाँ गेमिङ च्यानल छ गेम खेल्दा हुन्छ इन्टु गेमिङ यु क्यान सब्स्क्राइब टु मिस्टर फुडी प्लेज मेरो नि छ युट्युबमा च्यानल तर के पनि नराखे पनि यु क्यान स्टिल सब्स्क्राइब गिभ सपोर्ट मेरो स्पेसल इन स्पेसल त केही छैन है इन्ग्रिडियन्ट प्याज छ अनि अन्डा छ मेरो रेसिपीको नाम चाहिँ प्रोटिन ब्लास्ट हो किन भन्दा हाम्रो खानाहरूमा प्रोटिन पुगिरहेको हुँदैन हामीलाई प्रोटिन नपुगेपछि के हुन्छ जिउमा त्यो मलाई हेरेर थाहा पाउन सक्नुहुन्छ सो So you'll be scoring from 1 to 10, Linus. 1 being the lowest, Linus. 10 being the highest. Linus. Portrait त्यो पनि हट्दैन के हो तिम्रो नाम घनश्याम गोपाल कृष्ण साच्ची हो कृष्ण अगाडि चाहिँ पोइन्ट गर्नुपर्छ अनि मात्रै हाँस्छ अब के पाक्यो भन्ने त खोइ त म्याच भन्दै थियो अघि कहिले पनि खोर्सानी गार्निस हुँदैन हजुरलाई क्या भोग लाग्ला यो त बच्चामा एक्सपेरिमेन्ट गर्थ्यो नि नुडल्समा त्यस्तै भयो त टेस्ट कस्तो छ यसको हजुर अमिलो छ अनि अलिकति ड्राई छ कि तर धेरै बेर पकायो अन्डा धेरै लास्टमा हाल्यो तर खाँदै गएपछि मिठो मिठो भइरहेछ है नुडल इज गुड दिस कुड हैव बीन अ लॉट बेटर कागती एकदम धेरै हाल्यो सो द्याट कागतीले चाहिँ एक्चुअल अन्डादेखि लिएर जे जे इन्ग्रिडियन्ट हालेको छ त्यो सबै खाइदियो कागती हो फेरि मेरोमा चाहिँ थिएन कागती खासै एन्ड यु नेभर पुट थिएन अनि यो खोर्सानीहरू कहिले पनि माथिबाट तिन चार पिस गार्निस गर्नु हुँदैन बिकज वाट एभर यु पुट अन अ प्लेट मान्छेले खान्छ भन्ने खास अज्युम गर्ने हो नि त मलाई चाहिँ आई डोन्ट नो ठिकै लाग्यो अलिक कागती बढी भयो आई डोन्ट माइन्ड द खोर्सानी तर मैले योभन्दा मिठो बनाउन सक्थेँ क्या त्यो मेरो इन्ग्रिडियन्ट चाहिँ पानी छ दुध छ अनि चिज छ यो चाहिँ मेरो स्पेसल इन्ग्रिडियन्ट हो डिसको नाम चाहिँ फ्युचर अफ हटपट किन भन्दाखेरि होइन अब यसपछि चाहिँ मान्छेहरूले चाहिँ अब यो डिसको डिस्कभर गर्यो क्या अब थाहा हुन्छ कि मान्छेहरूले ब्राउनी खै तिम्रो पुस्ने
मलाई किन किन अनुराग जस्तो लागिरहेको छ। त्यो फेरि साइडमा राखिदिँदा हुन्छ होला बोर्ड। मेरो चेयर चाहिँ होचो हाइटमा राखिदिएको सेमै हो। मिल्क अलिकति क्रिमी छ, मजाले नै क्रिमी छ, नट अलिकति प्याज छ मजाले, तर भुटेको प्याज छ, चिज पनि फ्लेभर आएको छ, तर मसला पनि छ कि अलिअलि नर्मली। अब त्यो कार्बोनारा भन्दा अब त्यस्तो मसला हुँदैन नि त, प्याज पनि रहेछ, प्याज पनि धेरै छ। ल गाइस, टाइम टु स्कोर, गुड, वाउ, भेरी गुड, आइ गुड आइ दामी। एज अ किड ग्रोइङ अप, नुडल्स वाज अ स्टेबल फुड, होइन, पहिला गो टु फुड नै हुन्थ्यो सबको खाजा टाइम भन्दा साथ चाउचाउ नै हुन्थ्यो। एज देयर आर नॉट मेनी भेराइटीज एज वेल, हाउ डिफरेंट डू यू थिंक इट इज अहिले? अहिले चाहिँ कतिको चेन्ज भएको छ पहिला भन्दा? आई फिल स्पाइसी वाला जुन चाहिँ नुडलको ट्रेन्ड आछ त्यसले एकदमै घ्यापघुप खाइरहेछ मार्केट, एन्ड एभ्रीबडी इज डुइङ इट बिकज डिमान्ड इज देयर हुन्छ नि। आई डोन्ट नो, आई फिल लाइक थिक नुडल्सको ट्रेन्ड, अब त्यही कोरियन स्पाइसीको थ्रु एन्टर भए पनि थिक नुडल्स मन पराउनु थाल्यो नि त, अनि आजकल चाहिँ थिन नुडल्स खाँदाखेरि चाहिँ त्यो बाइटै नपुग्या जस्तो, होइन, त्यस्तो हुने रहेछ, अनि लाइक प्रपर त्यो घाँसै नपुग्या जस्तो हुने, अनि इट्स गुड द्याट फाइनली वी आर एक्सपेरिमेन्टिङ विथ नुडल्स, नभए त सधैँ यस्तै नै थियो, त्यही मसलामा अलिकति भेराइटी हुन्थ्यो नि त, खाजा एकदम सिम्पल तरिका बनायो नि त। अब अलिकति ट्रेन्डहरू यताउता अब चाहिने च्यालेन्जहरू पनि आइरहेको छ नि त, मान्छेलाई अब अलिकति फ्यान्सी भएर छौँ न, अनि नयाँ नयाँ अब आइडियाजहरू पनि, अनि मेन चाहिँ नेपाली नुडल इन्डस्ट्रीले चाहिँ वाइ आउन कङ्ग्रेचुलेट them is Korean ko jun chai chha bazar ma hype and the noodle is freaking 150 above or kati paisa lincha and we are getting these noodles for 50 rupees, and the flavor and everything quality is adjustable, get your price mounds ani itne paise mein itna milega type ko feel cha kya huncha ni tyo sochera khayo bhane chai I think it's best for the market. Hello, mero naam Sishan Bani ra ma aaja chai yaha noodle chef bhara aako chu, and hami aaja Korean noodle banaudai chhau, Korean kimchi noodle. Chal le phale फर्काइदिनु स्पीड हाई गर्नु मैले नि एकचोटी म्याक्सिमम त्यो 2 मै जान्छ आवाज आउँछ है अलि धेरै नै माइकमा हान्दै आउँछ टिप टिप बर्ने साप सिना ल अन टु द थर्ड डिश प्रेजेन्टेसन कस्तो छ स्मेल कस्तो छ प्रेजेन्टेसन चाहिँ नॉट दैट गुड है हि ट्राइड यो अन्डा काटेको मिलेन है ल कुडोस प्लस 2 फर बेकन हैन आई एम ट्राइङ टु ग्र्याब एभ्रीथिङ यहाँ जे जे इन्ग्रेडिएन्ट छ सेल आइ सके नुडल्स फर ओ नो मंकी क्लेभर बल ड्यामेज त्यो रेसियो अलि मिलेन है किन यसमा टेस्ट कस्तो छ टेस्ट आई थिंक अस्ति आदा मिठो थियो के आज चाहिँ यो तितो आई वान्ट टु हियर स्ट्रिङ्करले राम्ररी कन्स्ट्रक्टिभली के भन्छ अब भनेर किनभने कोले भन्न थाहा भइसक्यो श्योर होइन तर लास्ट टाइम मिठो थियो आई थिंक ऊ आज अलिकति नर्भस भयो खै पानी पनि धेरै भयो अलिकति झोलको रेसियो मिलेन होइन के तितो आइरहेछ क्या के डढ्यो आई थिङ्क बेकन डढा जस्तो लाग्यो यसमा के हाल्न खोज्यो त्यो चाहिँ डढायो क्या बेकन पनि डढाएको छैन चिम्ची पनि डढाएको छैन के डढायो क्या यसमा सुगर पनि हालेछ
चिल्ली पनि अनि अर्को गोत्सुजाङ त्यो चाहिँ डडायो भनेपछि त्यो गोत्सुजाङ भनेको कोरियन सस पोटेन्सियल भए बच्चा हो होइन मैले चाहिँ फोदेको छु है लाइक 5G अब हटबाट यतिकै मिठो हुन्छ नि त होइन माइनसतिर टाइपको राम्रो बनाउनु खोज्दा खोज्दै बिग्रियो लाइक द नुडल्स लाइक फोर हो मेरो नि एकदम जेनरस पास भयो नि बनाइदिउँ टाइपको र आज म बनाउन गइरहेको छु हटपट नुडल्स मेरो नुडल्सको नाम छ कस्तो हुन्छ त चिकन किमा हटपट ब्याकग्राउन्ड यही हुन्छ कि चेन्ज हुन्छ कलर कहाँ यो जापानमा पुऱ्याइदिने हो क्या पुरै यसरी एउटा एपिसोडमा हामीले फुल पर्पल राखेको गर्दिउँ न तर तर त्यो पर्पल गरे हजुर झ्याक्रम पर्पल हुन्छ टाउको मात्रै यसरी फ्लोट भइरहन्छ तिम्रो टाउको मात्र आइरहेछ This looks good, Presentation goods. Too much under. हेर्दा त मिठो क्या अन्डा पकाइङ एट ब्याड लेभल किन टु सल्टी ढिक्कै पऱ्यो कस्तो लाग्यो तिमीहरूलाई अन्डा कुक चाउचाउ धेरै सल्टी सल्ट थप्नु नपर्ने थियो आई थिङ्क मसला र सल्ट आई थिङ्क थपे होला एक कुरा बिन अभोइडेबल टोफु वुड हेभ डन द जब टोफु टोफु छ द्याट्स अ गुड के सक्यो भनेर खाइरहेको थिएन तर त्यो ब्ल्याक बिनलाई चाहिँ अब पेस्ट बनाएर सस बनाएको क्या द्याट्स अ भेरी फेमस थिङ इन कोरिया ओ सबसे दामीवाला नुडल्स चाहिँ मैले रिसेन्टली खाएको दुई ठाउँमा छ होइन सस्तो मिठो भरपर्दो भन्छ नि हामी नेपाललाई त्यही चाहेको सो बौद्धमा भनेर रेस्टुरेन्ट छ जस्ट एक्सपेरिमेन्टिङ त्यो विदेशी कुजिनलाई नेपाली टिबेटन छिराएर गरिरहेको छ कि उनीहरूले सो एसियन फ्युजन नै भनौँ दे हर डिफ्रेन्ट स्टफ तर त्यहाँको नुडल तानतानमेन रामेन भन्ने चाहिँ अनि हटेन छ तानतानमेन रामेन त्यसलाई चाहिँ अलिकति नेपाली फ्लेभर दिएर टिबेटन फ्लेभर दिएर दामी बनाएको सो वियर्ड भन्दा पनि आई थिङ्क चाइनाबाट सिजन दाले ल्याउनु भएको थियो नुडल्स होइन नुडल्स त ठिक्क थियो थोरै राइस नुडल्स थियो अनि त्यहाँ गार्निस नै आई थिङ्क 15 प्याकेज थियो कि तामा सामा के थियो कि अति मिठो थियो त्यसको सुप त नमस्ते सबैलाई म चाहिँ सिसिर आज म पकाउँदैछु हट एन्ड सावर टाइपको बनाउँछु मेरो सबै छ प्रायः सानसानो भेजिटेबल्सहरू यताउति मेन इन्ग्रिडियन्ट चाहिँ पिनट चोय अनि अन्डा सबैमा 2-2 पोइन्ट थपिदिनु होला होइन 0.2 मात्रै सो म त आई स्ट्यान्ड बाई माई स्कोर्स एउटा कुक अफ गर्नुपर्छ जस्तो लागिरहेको छ ब्रो यो अघिको अति नुन चर्को थियो नि त चर्कै थियो आवाजले त पकाएन नि
आवाज त्यस्तो कुरामा अगाडि बढ्दैन ऊ यस्तो वाला मात्रै अन्त आवाज त बनायो भने कति भने नि अचम्म हुन्छ मिरेकल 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 मसरुम हो मसरुम नभुटिकन हाल्यो भने ठुस गर्नुहुन्छ नि म मुखमा हालौँ कि नहालौँ भइरहेछ किन कुरा सुनेर दिमाग खराब भइसक्यो यो सिसिर होइन आई थिङ्क सिसिर बनाउन बिचै हो कोही क्या सिसिरले त पिन छाल्छु म पनि हाल्छु भन्दै टेस्ट कस्तो छ यसमा खै नुडल्स काँचो भएर खत्तमै भयो क्या सबै कुरा त्यो एक्स्ट्रा त्यो के आउँछ नि के भन्छ सिजनिङ हुन्छ नि नमस्ते मेरो नाम चाहिँ अयन्तिका र आज चाहिँ मैले यो भिगन नुडल्स बनाउनु गइरहेको छु यसको लागि चाहिँ देयर इज लाइक लिस्ट अफ इन्ग्रिडियन्ट्स स्प्रिङ अनियन्स चिल्ली ओइल पिनट्स छ भटमास बिन स्प्राउट पनि छ पेपर अनि सल्ट अनि लेमन हालेको छ अनि यसमा चाहिँ सोय सस अनि सुगर हालेको छ आई हेभ बटर सर्टेड इन जिन्जर एन्ड गार्लिक अनि अल्सो आई हेभ मसरुम जुन चाहिँ सोय सस जिन्जर गार्लिकमा सर्टेड छ बिचरा सेफहरू क्या कुरिरहेको होला कि तिनीहरूले के भन्दै होला मेरो खानाभरि एक दुईजनाले त रिजर्भेसन दिएर पुरा मक्षेप पल्न जान्छ सबैजना दिस पोइन्ट होइन कसैले हामीलाई प्योर हटपट पकाएर ल्यायो भने हामी 10 दिन्छ होला एउटा डिसले मात्रै इम्प्रेस गर्यो कस्तो भइरहेको छ त हजुर रमाइलो भइरहेको छ कस्तो त्यो त दामी नै बनाएको छ नि त फोटो खिच्न मन लाग्ने खालको बनाएको छ यार बेस्ट फर लास्ट गरेर रहेछ नि त फर्स्ट इम्प्रेसन कस्तो छ यो त 10 बाइ 10 छ गर्किन्स देखेँ मैले स्प्राउट्स देखेँ पक्चोय देखेँ अनियन देखेँ अनि मसरुम सर्टे गरेर रहेछ चिली ओइल पनि छ लाइक आई सेड चिली ओइल मान्छेलाई चाहिन्छ कस्तो झ्यापझुप लिएर खाइदियो यार यिनीहरूले सो गुड देखिरहेको छ नि यार अति गुड मासु एउटा मिस भयो क्या तर ठिक छ आई थिङ्क सिसनले ऊ गरेको होला कि कसैले मासु हाल्न दिन्न म जित्छु भन्ने ठानेको होला तर स्प्राउट्स देखेँ म फ्यान भइसकेँ किनकि यो स्प्राउट्स लामो लामो छ 5-10 दिनदेखि उमारेर राख्यो होला को हो यो मान्छे मैले माने यसको टेस्ट कस्तो छ सो फार नट गुड नट गुड हो सबै मिक्स गर्न ट्राई गरिराछु म आई थिंक यो हालेपछि मिठो हुन्छ मिठो हुन्छ होला ल सबै मिक्स गरेर ट्राई गरिने त्यो के हो बदम बाइ द वे यो फूड चाहिँ भीगन फूड हो कम्प्लिटली ओ वाओ त्यो भर सरी मासु भनेको म रेडी ल रेडी है त सबै मिक्स गरेर ट्राई गरिङ है त मेरोमा चिली ओइल बढी भयो मन पर्यो चिली ओइल गुड भेरी गुड सो हेल्दी पनि फिल भएको है यो त दिस इज गुड नेपाली जिब्रोलाई चाहिने ट्वक्क भर्खर पाइयो सिम्पल तर त्यो फ्लेभरहरू क्या ठ्याक्क मिलिरहेको छ क्या सो गुड मिक्स के प्लेन लाइक नुडल्समा अनि चिली ओइलले टक्क अनि ज्ञानी र बदमास भियतनामिज मिक्स विथ नेपाली चिली ओइल जस्तो फिल भइरहेको छ टाडा विनर विनर चिकन डिनर Vegan dinner. Oh, masu bina dami bhayo. Why do you think so much noodles are being important and what do you think about it? I think pop culture. Yeah.
Korean series, movies, just like music. Ajayle bhane jastai anime ma herda ule anime herchha kasale K-pop and everything K drama herchha so I think yo noodle bhitreko dherai nai bhaisakyo ni ta and the biggest part was available bhayo hamro country ma pani tespachi jun chai aba unharle marketing garyo 2x spicy and everything challenges everything huncha ni youtube jun chai tyo sang sangai yo culture pani grow bhayo jasto lagcha malai was it marketing or organic thiyo tyo kura मलाई त अर्ग्यानिक हो जस्तो लाग्छ त्यो पिरो नुडल्स टु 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 अर्ग्यानिक पनि मान्छेले गर्यो देन त्यसपछि चाहिँ दे गट द ग्रास्प अफ कसरी गर्न मिल्छ सो इन्फ्लुएन्सर मार्केटिङ र कोरियन नुडल्स चाहिँ एकैचोटि भित्र इन्टरनेसनली ग्लोबल्ली क्रेज भएको कुराहरू तपाईँहरूको चाहिँ लाइक वाट्स योर फेभरेट वे अफ मेकिङ नुडल्स मेरो त अलि मुड अनुसार डिपेन्ड हुन्छ तर रिसेन्ट फेभरेट इज रारा नुडल्स अब अलिकति त्यसमा ट्विस्टहरू छ गर्नुपर्ने त्यो चाहिँ अब Do follow me on Instagram to see my recipes. I think ekdamai basic noodle pakaune dry noodles to spicy wala ani pork sausages tukra parera tak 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 fry garne ani rakhne I think bomb ke garnu pardaina All right so score hamle ya calculate garera winner hamle thapai sakeka chhau haina last position 7 points out of 30 shishir oh sad Second last position ma the one who got 10 points out of 30 is Bennett. Oh no. Bennett ko ma chai chicken keema tofu keema mushroom. Where was keema? Third last position ma 11 points Isandai. Bacon wala. Third ma 16.5 payo Binay. Bichara kasto sad hola jodi tesle nomination third bhay dirane cha. Second position ayo Anurag with 25 points. Antika. Finally the winner with 26.5 out of 30 points is Avantika. Hot pot challenge winner. Represent. Congratulations on making the best noodle. Thank you. How did you come up with the recipe? Ani timro motivation ke thiyo main? Ma chai khas ma pahila chai bawal ho ke ma banaunu haina. I have no idea what I'm doing. So we've come to the end of the episode. Final segment of the show is gift time. Our first gift is from none other than our sponsor Hotpot. Yo sab mai laune ho, sachhi ke? Sab timle laune ho. Our first gift is from Grill Dara. Thank you. Food vouchers worth rupees 1,000 each tapaile. Thank you so much. Thank you. Mr. Brown. Yes. धन्यवाद यहाँको खतरा डिस एउटा छ होइन त्यसको लागि 650 रुपियाँ पुगेन Our second gift is from New Mew. Suns out, shades out. The fancy. म on the so this was like. I like big glasses भनेर हाम्रो न्यू मेला थाहा छ that's why I got big glasses. Like it's more. You're a boss like camera somewhere. पता है बर्फ पड़ने वाली All right. You're Canvas Nepal बाट अर्को gift आएको छ तपाईलाई. Customized paintings for life. They're one of the best places Thank out there. You. Oh, this is so cute. Oh, wow. This is it. Yeah, hand painted, oh. Oh, winner, winner, chicken dinner, and then a photo. Hand painted, oh. Yeah, I think my US pen lies answer because it's so like handy. This is one of the best early summer of my life gift. Thank you so much. Our final gift is from Cake Mart. Oh my wow. God. Wow. उनीहरूले नयाँ चिज केक इन्ट्रोड्युस गरेको छन् आफ्नो मेन्यूमा. Nice. Happy. Congratulations Avantika. Winner winner. Thank you. Blueberry cake dinner. Wow. धेरै खाऊ होला नि कुनै बेसरी बेसरी खाऊ. That's it for today's episode. It's an honor to have you guys in the show again. Hopefully we'll see you guys very soon. And the last one, is there any final message? Yes, the khane kura hatma malai bolaude garnu. Amma aaudai garchu. Aaja next level bhayo aaja ramailai bhayo. Please paradigm bhitra bhitra yestai competition gar rakhnu hola so that we can come in as a judge. एकअर्काको अब पाले भएन विनायक र सिसनलाई चाहिँ लाइक टेबलमा बस कुर्सीमा बसाएर तपाईँले पाल्ने पार्नुहोस् कन्टेन्ट राइट गरेर थालिसक्यो बाई